हेलो एभ्रिवान नमस्ते। आजको यो भिडियो चाहिँ हामीले आफ्नो फेसबुकलाई प्रयोग गर्ने क्रममा कुनै बेला चाहिँ यस्तो समस्या पनि आउन सक्छ। जस्तै हेर्ने भने चाहिँ पेज इज नट एभाइलेबल राइट नाउ भन्ने यस्तो समस्या आउन सक्छ। मैले पनि केही समय अगाडि मेरो फेसबुक चलिरहेको समयमा चाहिँ मैले आफ्नो एकाउन्टलाई लग आउट गरेको थिएँ। उक्त समय पछाडि चाहिँ मैले ओपन गर्न खोज्दाखेरि यस्तो समस्या देखायो। यस्तो समस्या आयो भने यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, कसरी हामीले चाहिँ आफ्नो फेसबुक एकाउन्टलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँको त्यस्तो समस्या भयो भने तपाईँले 3-4वटा तपाईँले सेटिङहरू मिलाउनु पर्ने हुन्छ, तपाईँले काम गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईँले चाहिँ आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले फेसबुक भनेर सर्च गर्नुहोला र तपाईँले आफ्नो फेसबुकलाई चाहिँ अपडेट गर्नुभएको छैन भने तपाईँले अपडेट गर्नुहोला। मैले चाहिँ अपडेट गरिसकेको छु। त्यस पछाडि तपाईँ चाहिँ आफ्नो फोनको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँको एप भन्ने यहाँनिर सेटिङ रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले म्यानेज एपमा टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले फेसबुक भनेर यहाँ सर्च गर्नुहोला र फेसबुक आइसकेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि यहाँ भने एप पर्मिसन भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर हेर्यो भने चाहिँ कन्ट्याक्ट, फाइल, लोकेसन अनि फोन भनेर भनेको छ। यो एपको पर्मिसन तपाईँले चाहिँ इनेबल गर्नुहोला। त्यस पछाडि यसलाई ब्याक गर्नुहोला र त्यस पछाडि तपाईँले फेसबुक एपको चाहिँ डाटालाई तपाईँले चाहिँ क्लियर गर्नुहोला। बन्तिर हामीले चाहिँ क्लियर डाटा भनेर दिएको छ, यसमा तपाईँले टच गरेर आफ्नो फेसबुकको डाटालाई चाहिँ तपाईँले चाहिँ क्लियर गर्नुहोला। त्यस पछाडि तपाईँले यसलाई ब्याक गर्नुहोला र तपाईँले यसलाई ब्याक गरिसकेपछि तपाईँको आफ्नो फाइलमा जानुहोला। तपाईँ आफ्नो फाइलमा गइसकेपछि तपाईँले मास्तिर सर्च आइकनमा चाहिँ तपाईँले फेसबुक भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि हाम्रो फेसबुकको यहाँ फाइल आइसकेको छ, तपाईँले यसलाई चाहिँ डिलिट गर्नुहोला। तपाईँले यति गरिसकेपछि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई तपाईँले चाहिँ ओपन गर्नुहोला। पक्कै पनि तपाईँको यो समस्या चाहिँ तपाईँले समाधान भएको पाउन सक्नुहुनेछ। त्यति गरिसकेपछि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई तपाईँले चाहिँ ओपन गर्नुहोला र जुन तपाईँको फेसबुक एकाउन्ट तपाईँले ओपन गर्नु हुँदाखेरि चाहिँ जुन समस्या आएको थियो त्यो समस्याको समाधान भएको तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि आजको भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाइ बाइ।